अनि वेलकम यू ऑल गुड इवनिंग छोरी भएर आज स्पिच दिँदै छु 25 इयर्स अफ सक्सेसफुल म्यारेज यहीँ नै देखिन्छ होइन अनि माम बाबालाई मलाई थाहा छैन हजुरहरूले म एउटा सानो एकदमै हार्ट टचिङ इन्सिडेन्टबाट स्टार्ट गर्छु ल यो एक दिन मेरो डकुमेन्ट चाहिएको थियो स्कुल डकुमेन्ट अनि सबैको घरमा चाहिँ ट्याची हुन्छ नि त्यो स्पाइलहरू राख्ने एउटा ब्रिफ त्यसमा म पनि आफ्नो डकुमेन्ट खोज्दै थिएँ होइन अनि एउटा कुनामा साइड पुरानो पेपर ऱ्यापटप देखेँ होइन फोल्ड गरेर राखेको थियो अनि मेरो काका चाहिँ विदेश बस्नुहुन्थ्यो अनि मलाई मैले सुनेको थिएँ कि काकाले विदेशबाट लेटर लिएर पठाइसकेको थिएँ अनि मलाई चाहिँ कस्तो चाहिँ हुँदो रहेछ त्यतिखेरको लेटर भनेर खोलेर हेरेँ पढ्दै गएँ अलिक नेपालीमा चाहिँ अलिक गाह्रो भएको थियो पढिरहेको थिएँ अलिकति तल पुगेपछि रियलाइज गरेँ यो त काकाले लेखेको होइन काकाले बाबामा लेखेको होइन अलिक तल पछि रियलाइज गरेँ त्यो त बाबाले बाबाले अनि अब झसङ्ग भयो यो त बाबा मामुको अब त्यस्तो कुन कनेक्सनले कुन इमोसनले लेखेको थियो त्यो मैले हस्ताक्षेप गर्नु हुँदैन भनेर फोन गरेर चुप लगाएर राखेँ जस्तो चाहिँ त्यस्तै अनि माथि गयो अनि मामुको यस्तो सल कोट्याउँदै मामु म हिटा चलाइरहेको थिएँ कि मामु देखिस् अनि त्यसपछि मैले अँ भने अनि मलाई पढ्न मन लाग्यो के पढ्दा हुन्छ भने ल मै पढेर सुनाउँछु भने चाहिँ मामु र म आमा छोरी बसेर फुल इमोसन्सले आँखाभरि आँसु बनाउँदै मामुले फेरि त्यो लेटर पढ्थ्यो होइन त्यो लेटर पढेर मेरो बाबा आई लाइक एउटा आइडियल फादर एउटा आइडियल जेन्टलम्यान जुन आज देख्छु नि त्यो लेटर पढेर मैले रियलाइज गरेँ कि आज मात्रै होइन फर एभर नै बाबा यस्तै हुँदो रहेछ कतिसम्म जेन्टल कतिसम्म सोभर कस्तो खाले एउटा बाबा त्यतिखेर यु यङमा हुन्थ्यो तर एकदमै धेरै डिप्लोमेटिक एकदमै धेरै लजिकल इमोसनल लेटर छ नि कि मेरो मामा कति माया गर्छुदो रहेछ 27 इयर्स हुन्छ है 27-26 कस्तो कनेक्सन रहेछ मैले त्यही पढेर थाहा पाएँ मेरो रेस्पेक्ट जुन आ नजरले हेर्थेँ नि म मेरो बाबा बाबालाई त्यो इन्टु 100 टाइम्स बढेर गयो क्या त्यो लेटर अब कमिङ टु मामु बाबा थ्याङ्क यू सो मच फर मेकिङ माई लाइफ ब्युटिफुल म एज अ चाइल्ड आई एम ब्लेस्ड टु हेभ अ पेरेन्ट लाइक यु अनि मैले आजसम्म जुन राज्यलाई थ्याङ्क यू भन्छु आजसम्म जुन नर्मली मेरो स्कुलमा मेरो सर्कलहरूमा पेरेन्टल फाइटहरू हुन्छ नि माम बाबाले गर्दा कुन इम्प्याक्ट पर्छ नि बच्चालाई नेगेटिभ त्यो सबै मैले आजसम्म कहिले पनि एक्सपिरियन्स गरेको छुइनँ म मेरो ड्रिम्स फलो गरेर छु मेरो दिदीले आफ्नो ड्रिम फलो गरेर हुनुहुन्छ वी आर इन अ गुड पाथ जस्ट बिकज मामु र बाबाले हामीलाई त्यो लिबर्टी दिइसकेको छ Thank you so much for everything and everything that you have given to us. Thank you so much for the beautiful life that we have, all the luxuries that we have. I love you on behalf of everybody and especially Babu and Didi. We love you a lot. And thank you so much for everything. And thank you.